2 3 विश्राम र विश्राम गर्नुहोस्। अब दुईटा खुट्टाले सँगै राख्नुहोस्। पश्चिम उत्तानो आसन भन्छ। दुईटा खुट्टाले सँगै राख्ने, हातले जति सक्नुहुन्छ श्वास तान्दै माथि लानुहोस् र श्वास छोड्दै तल लगे। खुट्टा घोडालाई हलाइदिनुहोस् र हातले पनि खुट्टालाई समातेर मजाले सक्नेले भुइँलाई छुवाउनुहोस्। यसले गर्दा हाम्रो कमर मुनिको खुट्टाहरू सबै स्वस्थ रहन्छ। हाम्रो बुढेसकालको सहारा भन्नु नै खुट्टा हो, लट्ठीको होइन। अब खुट्टाले नै हिँडडुल गर्नु सक्नु। मजाले चलाइदिनुहोस्, मजाले हँसिलो अनुहारले हाँस्दै मजाले मुस्कुराउँदै र अझै उड्नुहोस्। हातलाई पनि अझै फैलाइदिनुहोस् र एकदम माथि माथि जानुहोस् र सम्झिनुहोस् राम्रो कुरा, फुलहरू फुलिरहेछ, एकदम राम्रो मगमग बाँच्दा। कहाँ जाने पुतलीका हुल, पुतलीले भन्छन् जहाँ जहाँ फुलेका छन् नयाँ नयाँ फुल भने पुतली एकदम मुस्कुराउँदै उड्दैछन्। अब एउटा कविता पनि सुन्नुहोस्, गर्दै गर्नुहोस् र कविता हेरेर सुन्नुहोस्। के भन्दाखेरि खानाको आधा करो, खानाको आधा करो, पानीको 2 गुना, पानीको 2 गुना, योगाको 3 गुना करो और हौसलेको 4 गुना। ल अब दिल खोलेर हाँसिदिनुहोस्। झुम्के हाँसो, लम्बी हाँसो। यसरी हाँस्दाले हाम्रो एक किसिमको के हुन्छ र हाँसेर हाम्रो दुःख पनि कम हुन्छ भन्छ। पेटलाई नापिदिनुहोस्, किनभने पेट नाप्ने यन्त्र भन्छ। ल्याएर यसरी पेटलाई कसैको पेट घटेको छ कि छैन हिँडिदिँदैन, नापिदिनुहोस् पेटलाई। र अब आफ्नो निधारले आफ्नै खुट्टाले ढोगेर भाग्य माने निरोगी हुने आँसु तारिदिनुहोस्। यसरी आज सबैजना भाग्य माने निरोगी भएर। धन्यवाद हाम्रो ज्ञानी गुरुलाई र हाम्रो शान्ता गुरुलाई पनि धन्यवाद। अब हामी गर्दैछौँ अनुलोम विलोम प्राणायाम र अनुलोम विलोम प्राणायाम चाहिँ हाम्रो धर्मगुरुले आज गराउनुहुनेछ। उहाँको अलिकति कुराहरू सुनौँ, तर टाइम चाहिँ 10 मिनट मात्र। अब हामी आसनमा बसौँ। मेरेपट्टिबाट पुरा सास तान्ने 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 तान्ने, फेरि दाहिनेबाट लिने, देब्रेबाट छोडिदिने। लगातार आँखा बन्द, सहज रूपमा तपाईँहरूले आँखा बन्द गरेर सास लामो सास लिने, लामो छोडिदिने। 2.5 सेकेन्ड तान्दाखेरि, 2.5 सेकेन्ड छोड्दाखेरि। लामो सास तान्ने, लामो छोड्ने। अब हाम्रो के हुन्छ भने एउटा स्लिप म्यानेजमेन्ट भनेर भनिन्छ एउटा। त सुत्नुको व्यवस्थापनको के छ त हाम्रो त्यो तपाईँहरूलाई हिजो मैले अलिकति कोले सुन्नुभयो। हिजो मैले पानी खाने एउटा विधि बताइदिएँ, हजुरहरूले सुन्नुभयो होला। ग्यास्ट्रिकको लागि पनि हिजो मैले बताइदिएको थिएँ, त्यहाँ एकछिन भए पनि। अब प्रेसर सुगरलाई पनि बताइदिइसकेको छु। अब तपाईहरूलाई जस्तो एउटा सधैँ खोकी लागिराख्छ भने, सधैँ खोकी लागिराख्ने पुरानो खोकी छ भने त्यो पनि तपाईँहरूले अहिले अब कलम कपी लिएर आउनु भएको छैन। तपाईँहरूले मनमा आफ्नो मनमा नोट गरेर लैजानु। खोकी लागिराख्ने मान्छेहरूको लागि 1 चम्ची अदुवाको रस निकालिदिने। 1 चम्ची अदुवाको रस, 1 चम्ची बेसारको रस। बेसारको जो गाना हुन्छ नि, गानालाई कुटेर त्यसको कोरेसम्म कोरेर फेरि त्यो निचोरेर निकाल्नु त्यसलाई। 1 चम्ची बेसारको रस। फेरि पान पत्ता हुन्छ, पान पत्तालाई कुटेर त्यसको पनि रस निकालिदिने। त्यो तिनटैलाई एकै ठाउँ मिसाएर एकछिन गरम गरेर पिदिने बिहान। पुरानो भन्दा पुरानो खोकी तपाईँहरूको निको हुनेछ। पानको रस
अदुवाको रस, बेसारको रस। बुझ्नुभयो नि होइन? पानी खाने तरिका हिजो जानिहाल्नुभयो। 20 ग्राम मरिच अलग अलग त्यसलाई पहिले कुट्नु, पिसेर मसिनो बनाइदिनु। त्यस पछाडि हजुरहरूले बेलुका सुत्ने बेलामा गाईको दुधसँग 1 चम्ची खाने गर्नु। पुरानो खोकी ढोगामर्की लागिराख्छ, त्यो सधैँबाट बिदा हुन्छ। मैले आज गुर्जो टिपेर राखिराखेको थिएँ, तपाईँहरूलाई ल्याउने आउने बेलामा फेरि हतार भयो भनेर म भटाभट हिँड्दाखेरि बिर्सेँ राखिराखेका कुराहरू। फेरि त्यो गुर्जो पनि तपाईँहरूलाई म उपलब्ध गराइदिन्छु, के रहेछ कस्तो रहेछ भनेर तपाईँहरूले चिन्नुहुन्छ। यही छ, जङ्गलमै थुप्रो पाउँछ, गाउँघरमा पनि थुप्रै पाउँछ गुर्जो। त्यो गुर्जोलाई कुटेर सानो सानो टुक्रा बनाउनु र त्यसलाई कुट्नु लोहोरो सिलौटोले, अनि बेलुका पानीमा भिजाएर राखिदिनु। बिहान तातो बनाएर त्यसलाई खाइदिनु भयो भने कुनै पनि बिमारीको लागि त्यसले सुगर, प्रेसर, ग्यास्ट्रिक कुनै पनि बिमारी राख्दैन। अमृत हो गुर्जो भनेको चाहिँ अमृत। अहिले अब हाम्रो नेपालमा पहिला यसरी गहुँत खाने चलन थियो, अहिले वैज्ञानिकहरूले नै यसलाई चाहिँ सिद्ध गरो 48 प्रकारका रोग गाईको गहुँतबाट खत्तम हुँदो रहेछ भनेर अहिले जर्मनबाट आएर बुटोलमा ठुलो गाईको गोठ पालेर त्यहाँ गहुँतहरू बेचेर मान्छेहरू क्यान्सरबाट अहिले पीडित जो थिए उहाँ सेवा गरिराख्नु भएको छ वैज्ञानिकहरूले। यो अब पहिला चाहिँ हामीले यसो केही धर्म कार्यहरूमा केमा चलाउने गरेका थियो, तर गाईको गहुँत तपाईहरु गर्दै जानु, सुन्दै जानु होला, गर्न नछोड्नु, यसलाई गर्न नछोड्नु। जो मैले भने बरु जानिन भने मैले जानिन भन्नुहोस्, छोड्न चाहिँ यसलाई नछोड्नु। समयको क्षण र अन्नको कण कहिल्यै पनि खेर नफाल्नु। समयको क्षण अन्नको कण खेर फाल्न हुँदैन। हामीले समयलाई पनि खेर फालेका छौँ भने समयले एक दिन हामीलाई फेरि खेर फाल्छ। समयले पर्खिँदैन। यति अमूल्य जीवन छ, यति अमूल्य समय छ, यो अमूल्य समयलाई हामीले खेर फाल्न हुँदैन। क्यान्सरको लागि कुरो बुझ्नु भयो होला। गुर्जो, घिउ कुमारी, तुलसीको पत्ता, गहुँको जमरा, अर्को निमपत्ता, यो कुराहरू र गाईको गहुँत भयो भने क्यान्सरलाई पनि राम्रो बनाउँछ। मैले भरतपुरबाट अब बाँच्दैनस् त लग्यो गएर जे गर्नुपर्छ गर भनेर केमु सेमुबाट पनि उत्रिएको मान्छेहरू पनि क्यान्सरबाट अब अन्तिम पुगेको मान्छे यही दबाईबाट बाँचेर अहिलेसम्म जीवितै छ। ब्लड क्यान्सरहरू सबै जे भएको पनि यसैले नै निको भइराखेको छ। यो सामान्य हजुरहरूले नसोच्नु होला, एकदमै जडी दबाई छ यो। अर्को अब अर्को तपाईहरुलाई एकदमै महत्त्वपूर्ण, जो मान्छे म यो नशाबाट खैनीबाट पनि म यसबाट मुक्त हुन चाहन्छु, चुरोटबाट पनि मुक्त हुन चाहन्छु, जाँड रक्सीबाट पनि, जसलाई लत बसिसकेको छ त्यसलाई के गर्ने त, कसरी छुट्न सक्छ भन्दाखेरि अदुवालाई पहिले तासेर सानो सानो टुक्रा बनाइदिनुहोस्। त्यसलाई अदुवालाई पहिले टुक्रा सानो सानो टुक्रा बनाइदिनुहोस्। एउटा कागतीको त्यसलाई काटेर रस त्यसमा मिसाइदिनुहोस्। माथिबाट त्यो कालो नुनको धुलो मिसाइदिनुहोस् र त्यसलाई घाममा सुकाइदिनु। जब पानी सुकिसकेपछि अनि त्यहाँबाट गोजीमा राख्नु। जति बेला आफूलाई खाना तलतल लाग्छ, चुरोट खान मन लाग्छ, खैनी खान मन लाग्छ, या जाँड रक्सीको जेको कुलत बसिसकेको छ त्यो तपाईहरुले त्यो लिइदिनुहोस्। केही दिनमै तपाईहरुलाई त्यो छुट्छ। केही दिनमै भनौँ 15 दिनभित्र उसको सबै कुलतहरू उसलाई खान मन लाग्दैन। उसलाई त्यो फेरि खान मन लाग्दैन। अदुवाको टुक्रा बनाउने, फेरि म भनिदिन्छु हजुरहरूले बिर्सिनुहुन्छ होला। अदुवाको टुक्रा बनाउने, त्यसलाई फेरि कागतीको रस हालिदिने, बिरे नुन, त्यो कालो नुन हुन्छ त्यसलाई पिसेर
पिसेर फेरि हजुरहरूले त्यो होइन म नाराकीय जीवनमै बिताउँछु खाइसार कि लाइसार मरेपछि लम्पसार भन्नुहुन्छ भने त अब भन्न पनि सकिँदैन। भिरबाट लड्ने गाईलाई राम भन्न सकिन्छ, गएर थाम्न सकिँदैन भने जस्तै हो। त्यसरी अब मैले हिजो ग्यास्ट्रिकको लागि पनि भनेको थिएँ हजुरहरूलाई, ग्यास्ट्रिकको लागि 2 लिटर पानीमा 1 चम्ची नुन हाल्ने, मनतातो बनाउने, टुक्रुक्क बसेर यो तरिकाले यसरी बस्ने, एकदम छिटो छिटो पानी खाने, उठेर देब्रे हातले यहाँ पेटमा पक्रिने, दाहिने हातको अम्ला हालिदिने, पुरा पानी फ्याँकिदिने, ग्यास्ट्रिक केही दिनभित्रै खतम। पानीतिर त्यसरी फ्याँकिदिनु ग्यास्ट्रिकलाई। र मैले हिजो खानेकुराहरू पनि मैले बताइदिएको थिएँ। र अर्को कुरा छ, मैले एउटा अघि भन्न खोजेको थिएँ स्लिप म्यानेजमेन्ट भनेर। मान्छेको 1 मिनटमा 17वटादेखि लिएर 30वटा विचार चल्छ मनमा। त्यो सामान्य मान्छेको लागि जो विचार धेरै चल्छ, 30देखि लिएर 48वटा विचार चल्न थाल्यो भने त्यो डिप्रेसनमा जान्छ। फेरि त्यो डिप्रेसनमा जान थाल्छ। अनि त्योभन्दा माथि पनि विचार चल्यो भने मान्छेको अब होस हवास हुनसक्छ। विचार धेरै चलाउनु हुँदैन, कम्ती मात्रै। अनि 5 बजेदेखि त हाम्रो बिउजिँदाखेरि जति विचार चल्न थाल्छ त्यति नै सपनाहरू धेरै देख्न थाल्छ, मान्छेहरूले आराम पाउँदैन। त्यसो त बेलुका छिटै सुत्ने, बिहान छिटै उठ्ने अमृत बेला हो यो। अमृत बेला बिहान 3 बजेदेखि लिएर जो 3 बजेदेखि 4 बजेसम्म सुत्छ उठ्छ त्यो मान्छे महायोगी। 4 बजेदेखि 5 बजेसम्म उठ्ने मान्छे योगी। 5 बजेदेखि लिएर 6 बजेसम्म उठ्ने मान्छे भोगी। 6 बजेदेखि यता उठ्ने मान्छे रोगी। 6 बजेदेखि यता जो मान्छे उठ्छ नि उसले हेर्नुपर्छ दबाई खाएको खाई गर्छ। अब हामीले योग गर्ने मान्छेले खानालाई दबाई बनाउने हो, दबाईलाई भोजन बनाउने होइन। हामीले त मुठी बिहान बेलुकै प्रेसरको, सुगरको हरेक हल्ला पनि छैन। अब मलाई केही रोग भनेर चाहिँ हल्ला दिनुहोस्। मेरो रोग अब केही छैन, म योग गरेर एकदम स्वस्थ बनिसकेको छु भनेर हजुरहरूले यस्तो स्वस्थ भइसकेको छु भनेर गर्नुहोस्। अब दुवै हातलाई मुठी बनाएर भित्र बाहिर गर्नुहोस्। यसरी भित्र बाहिर दुईटै हातलाई जोड्नेको भागलाई लचिलो फुर्तिलो बनाउँदैछौँ हामी। यो सुसुम्यामहरू गरेर हाम्रो जोड्नेको भागहरूलाई लचिलो फुर्तिलो बनाउने काम हामीले सही ढङ्गले गर्नुभयो भने मात्रै हजुरहरू स्वस्थ हुनुहुन्छ। अब भोलि अन्तिमै छ, त्यस कारण हजुरले सही ढङ्गले कुराहरू सुन्नुभयो गर्नुभयो भने मात्रै यो अगाडि पछाडि यसरी ल्याउनुहोस्। कुइना जोड्नेको भागमा लच्छापना आउँछ। हाम्रो लच्छापना ल्याउनुको लागि हामीले यो भित्र बाहिर गर्छौँ। साइडमा गर्नुहोस्, यसरी साइडमा। अब फेरि कुममा हात राखेर अगाडि पछाडि यसरी गर्नुहोस्। अगाडि पछाडि राखेर यसरी अगाडि पछाडि यसरी गर्दै गर्नुहोस्। अब दुवै हातलाई कुममा राखेर माथि घुमाउनुहोस् मजाले। दुवैपल्ट सँगसँगै 4 पल्ट गर्नुहोस्, 6 पल्ट गर्नुहोस्, बराबरी गर्नुहोस्। अब यसलाई विश्राम गर्नुहोस्। अनि दुवै हातलाई माथि लैजानुहोस्। माथि यसरी टाउको पछाडिपट्टि हातलाई जोडेर लैजानुहोस्। यो आसनले तपाईँहरूको यो पछाडिको यो कुमको भागलाई जुन दुख्ने हुन्छ नि त्यसलाई निको पार्छ। यसले हाम्रो दुख्छ नि कहिलेकाहीँ, त्यस कारणले गर्दाखेरि यो त्यसो गर्नुहोस्। मजाले लैजानुहोस्, अगाडि पछाडि दुवैतिर तान्नुहोस्, अगाडि पछाडि। त्यसपछि अनि फेरि विश्राम गर्नुहोस्। यसलाई हातलाई अगाडि ल्याउनुहोस्। हातलाई यसरी अगाडि विश्राम गर्नुहोस्। हातलाई पछाडिपट्टि लैजानुहोस्। मजाले ढाड घाँटी सिधा राखेर त्यसो उतार्नु नपरिकन भाइ, सिधा हो। सही ढङ्गले गर्नु पऱ्यो नि होइन। गरेर सास रोक्नुहोस्, छोड्नुहोस्। अब देब्रे हातलाई यसमा राख्नुहोस्। दाहिने हातलाई माथि कञ्चरमा राख्नु। मन्टो सिधा राख्नुहोस्। मन्टो सिधा राखेर मजाले थिच्नुहोस्। त्यहाँको धड्कन आओस् हाम्रो यहाँ
पञ्चायतको। अब अर्को हात जान्छ, अब दुवै हातलाई तल राख्नुहोस्। अब फेरि हातलाई माथि लैजानुहोस् निधारमा, अनि हातले निधारमा राख्नुहोस्। निधारले हातलाई फेर्नुहोस् र मजाले फेर्नुहोस्। एकैछिन 1 2 3 4 5 6 7 8 9 10 विश्राम गर्नुहोस्। अब घाँटी र आँखाको एक्सर्साइज गर्न गइरहेछौँ हामी। अब ठुल्ठुलो आँखा परेर दाहिनेपट्टि हेर्नुहोस्। यसरी मजाले घाँटी र आँखाको सँगसँगै हाम्रो यो हुँदैछ। मजाले ठुल्ठुलो आँखा पारेर अगाडि ल्याउनुहोस्, सास रोक्नुहोस्, फेरि अर्कोतिर लैजानुहोस्, सास रोक्नुहोस्, फेरि अगाडि ल्याउनुहोस् हजुरहरूले, सास छोड्नुहोस्। अब फेरि माथि लैजानुहोस् हजुरले, अनि फेरि अगाडि ल्याउनुहोस्, तल अनि अगाडि। फेरि एकपल्ट गरौँ। 1 2 3 4 5 6 7 8 विश्राम गर्नुहोस्। अब दुवै हातले माथि कुमसम्म लाने गरेर मजाले यसरी यसो गरेर सवाललाई दिनुहोस्। यो हाम्रो जोड्नुको भागलाई लचिलो फुर्तिलो बनाउँछ सूक्ष्म व्यायामहरूले। अघि हामीले खुट्टाको सूक्ष्म व्यायाम गऱ्यौँ, लचिलो फुर्तिलो बनायौँ। कम्मरदेखि मुनिबाटको भागलाई भने अब कम्मरदेखि माथिबाटको भागलाई लचिलो फुर्तिलो हामी आफै बनाउन गइरहेछौँ। यसमा सावधानी भनेको प्रेसर हुनेले चाहिँ अलिक बिस्तारै गर्नुपर्छ। मुटुको रोग हुनेले अन्यले मजाले गर्नुहोस्, आफ्नो शरीरलाई मजाले चलाउनुहोस्, अनि हजुरहरू धेरै स्वस्थ हुनुहुन्छ। हाम्रो शरीरहरू सबै विश्राम गर्नुहोस्। अब जसलाई प्रेसर छैन उहाँले टाउको यसरी बिस्तारै घुमाउनुहोस्। जसलाई प्रेसर छ उहाँले चाहिँ नगर्नुहोस् भन्छु म चाहिँ, किनभने छिटो गर्नु भनेको पछि फेरि मन त सडक्क सर्किन्छ। मन त सर्केपछि फेरि योगा गरेर केही फाइदा हुँदैन। अब त्यस्तै आँखालाई मजाले अगाडि मजाले माथि तल गरेर यसरी घुमाइदिनुहोस्। मजाले आँखालाई परसम्म लिएर आँखाको एक्सर्साइज हो यो। आँखाको एक्सर्साइज माथि तल गर्नुहोस्, ओर पर मजाले हेर्दै दुवैपल्ट। यो बसेर पनि हजुरहरूले घरमा गर्न सक्नुहुन्छ। भोलि पर्सिदेखि सूक्ष्म व्यायामहरू, यो आसनहरू हजुरहरूले आफ्नै घरमा बसेर गर्न सक्नुहुन्छ। यहाँ सिकिसक्नु भएको छ, जानिसक्नु भएको छ। यसलाई हजुरहरूले अल्छी मान्नु भएन, किनभने बिहानी पखमा यहाँ गुरुहरूले भनिराख्नु भएको छ। बिहानी पख हाम्रो हो यो समय। 1 घन्टा 1.5 घन्टाको समय चाहिँ हामीले आफ्नो समय राख्नुपर्छ। त्यसै कारणले गर्दाखेरि यो आफ्नो लागि गरेको, कसैको लागि पनि गरेको होइन भन्ने सम्झेर हजुरहरूले गर्नुहोस्। तपाईँलाई विश्राम गर्नुहोस्, यथास्थानमा बस्नुहोस्, आनन्द र सजिलोसँगले। अब भोलि हाम्रो समापन हुँदैछ। हजुरहरूले निरन्तरता यो प्राणायामहरू गर्नुहोस्, आसनहरू गर्नुहोस्, घरमै बसेर गर्न सकिन्छ। यसलाई चाहिँ हजुरले आहार विहार धेरै कुराहरूलाई मध्यनजर राख्नुहोस्। यो आसनहरू गर्नु नछोड्नुहोस्, प्राणायामहरू गर्नु नछोड्नुहोस्। यो बाहिर जुन हामी वकिङ गर्छौँ नि, वक गर्छौँ, त्यो चाहिँ जवानीमा मात्रै फटाफट हिँडेर। जब हामी बुढेसकाल हुन्छौँ यही बसेर गर्ने आसनहरू हामीलाई एकदम सजिलो सरल फाइदाजनक छ। अब वक गर्नुलाई साथी चाहियो, को जान्छ साथी आजकल? घरमा बसेर गर्नु त हामी सक्छौँ नि यो यस्तो। त्यसै कारणले गर्दाखेरि यी आसनहरू धेरै फाइदाजनक छ। हजुरहरूले आफै गर्नुहुन्छ, आफै गर्नु भने फाइदा हुन्छ, अरूले गरेर हुँदैन भन्ने कुराहरू हजुरहरूले बुझिसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि यो सधैँ निरन्तरता गर्नुहोस्। यो 4 दिन 5 दिन गरेर केही पनि फाइदा हुँदैन। 4 दिन 5 दिन त हजुरहरूले सिक्नु मात्रै हो, के गर्दा कति गर्दा हुने रहेछ भनेर। हजुरहरूले अब यो आशा च्यानल पनि हेर्नु सक्नुहुन्छ। बिहान आशा च्यानल हेरेर यसो हेर्नुहोस्। हजुरहरूले यहाँ भनेको गरेको कुराहरूलाई छर्लङ्ग आउँछ, त्यसैले त्यो हेरेर पनि गर्न सक्नुहुन्छ। त्यस कारणले यो बिहानको समय चाहिँ महत्त्वपूर्ण छ। सबैले आफ्नो यो समयलाई खेरमा राख्नुहोस् भन्ने मेरो अनुरोध छ सबैलाई। सबैमा हो ओम। अब हतार छ कि त्यही भएर अब होइन
समयलाई ध्यानमा राख्दै अलिकति छिटो छिटो गराउनु पर्ने भएको हुनाले अब हामी ध्यानात्मक प्राणायाम गराउँ। त्यसपछि हामी आसनहरू बाँकी नै छ, आसनलाई अलिकति टाइम दिउँ भनेको। त्यसैले आउनुहोस् अब हामी आसनमा बसेर अब सुरु गरौँ ध्यानात्मक प्राणायाम, भ्रामरी, उद्गीत र प्रणव ध्यान। आउनुहोस् सबभन्दा पहिले भ्रामरी, दुवै चोरी औँलाले माथि निधारमा देखाउने टिका लगाएको ठाउँमा, बुढी औँलाले कानलाई ढकनलाई नसुन्ने गरी थिप्ने र तिनवटा औँलाले आँखालाई छोप्ने र मुख बन्द गरेर भित्रबाट ओमको आवाज निकाल्नुहोस्। बाहिर सुनिँदाखेरि भमराको जस्तो आवाज निक्लियोस्। लामो 3 चोटि गर्नुहोस् यसलाई। एकछिन ध्यान गर्नुहोस्। कुनै परमेश्वर परमात्मा ओमको ध्यान गर्नुहोस्, वा आफ्नो इष्टदेव कुलदेवताको ध्यान गर्नुहोस्, वा प्रकृतिको रमाइलो सम्झिनुहोस्। खोला नाला बगिरहेको पहाड कन्दराहरू जसलाई सम्झेर तपाईँको मन आनन्दित हुन्छ, त्यसलाई सम्झिनु भए पनि हुन्छ। आनन्दसँग एकछिन ध्यान गर्नुहोस्। ध्यानले मनलाई शान्त गराउँछ, हाम्रो चिन्ताहरूलाई दूर गर्छ, ज्ञानको वृद्धि गर्दछ, कतिपय रोगहरू निको पार्न यसले मद्दत गर्दछ। निद्रा नलाग्ने रोगहरू छ भने निद्रा लाग्दछ। डिप्रेसन र मेन्टल रोगहरू, मानसिक रोगहरू छ भने बिस्तारै ठिक गर्दै लैजान्छ र असाध्य बिरामी भएका रोगहरू पनि बिस्तारै बिस्तारै यसले ठिक गर्दै जान्छ। त्यसकारणले आनन्दसँग यो ध्यान गर्ने बानी बसाल्नुहोस्। घरमा पनि फुर्सद भएको बेलामा र अरू बेला फुर्सद भएन भने सुत्ने बेलामा केही मिनटसम्म ध्यान गर्नुहोस् अनि सुत्नुहोस्। सधैँ त्यसो गर्नुभयो भने तपाईँमा धेरै परिवर्तनहरू आउनेछ। आफूमा सकारात्मक बोली सल्लाह दिनुहुन्छ। त्यसै अनुसार अहिले कतिपयहरूले यो योग र ध्यानलाई आफ्नो एउटा नियमित कार्य बनाएका छन् र हामीले पनि बनाउन जरुरी छ। अब समय छैन, हात माथि लैजानुहोस्, रगड्नुहोस्, तातो बनाउनुहोस्। तातो हातले आफ्नो दुखेको अङ्गहरूमा मालिस गरिदिनुहोस्। ढाड, कुम, घुँडा, पेट, जहाँ जहाँ दुखेको छ त्यहाँ मालिस गरिदिनुहोस्। यसले केही राहत महसुस हुन्छ। अनि फेरि हातलाई माथि लगेर रगड्नुहोस्, तातो बनाएर सबैलाई ओम भनिदिनुहोस्। ओम। अब यसपछि एउटा सूचना छ। सूचना हाम्रो भाइले भन्दै हुनुहुन्छ र यसपछि हामी थोरै 1-2 मिनट उठेर नाच्छौँ। त्यसपछि हामी आसनहरू गर्छौँ। सबैलाई मेरो नमस्कार। मेरो अगाडि बस्नुभएका गुरु सद्गुरु आमा, गुरुबाहरू, गुरुदेवहरू, यहाँ उपस्थित हुनुभएका सबै मेरा आदरणीय मान्यजन व्यक्तित्वहरू, लर्ड सहकारी बहुमुखी सहकारी संस्था लिमिटेड इटरी पिचले आयोजना गरेको र महिला पतञ्जलि योग समिति सुनसरीको सह आयोजनामा हामीले यो शिविर निःशुल्क रूपमा सञ्चालन गरेको आज 6औं दिनमा छौँ र भोलि हामी 7औं दिन अथवा अन्तिम दिनमा छौँ। यो 7औं दिनले नै हाम्रो सबै कुराहरू ज्ञान उपलब्ध हुन नसक्ला। यति एउटा सूत्रको रूपमा, योगको सूत्रको रूपमा हामीले यसलाई पालना गर्न सक्छौँ जस्तो मलाई लाग्दछ र फेरि पनि त्यसरी हामीले योग गर्ने चाहना भयो भने, इच्छा भयो भने हामी कसरी गर्ने भन्ने बारेमा पनि भोलि केही छलफल गर्नुपर्ने भएको हुँदा र आदरणीय गुरुदेवहरू जसले बिहानै 4 बजी आएर हामीलाई यत्रो सेवाहरू गर्नुभएको छ, उहाँहरूलाई पनि हामी सम्मानपूर्वक बधाई गर्ने पनि हाम्रो सानो औपचारिक कार्यक्रम छ।
म यहाँलाई आग्रह गर्न चाहन्छु भोलिभन्दा अलिक बढी उपस्थित होस् र अरूले आउनुभएका सबै व्यक्तित्वहरूको उपस्थिति पनि रहनेछ भन्ने मैले विश्वास व्यक्त गरेको छु र मैले धेरै कुरा यहाँहरूलाई भन्न चाहिनँ। भोलि 4 बजे यो मैदानमा यहाँहरू उपस्थित हुनुहुनेछ र हाम्रो सानो कार्यक्रममा पनि उपस्थित हुनेछौँ र फेरि अरू योगाको लागि हामीले कुनै ट्रेनिङ गर्नु पर्यो र अरू योगा गर्नु पर्यो भने पनि त्यो सल्लाहको निम्ति पनि म सबैलाई यहाँ आग्रह गर्न चाहन्छु। धन्यवाद।
ओम कोसिस गरेर तपाईँहरू सबैजना आसनमा भन्नाले अब सक्ने जतिले वज्रासनमा बस्नुहोस् ल। हामी आज आसनहरू गर्दैछौँ। अब जति भ्याउँछौँ त्यति गर्छौँ हामी। आसन गराउँदै हुनुहुन्छ हाम्रा पतञ्जलि महिला पतञ्जलि योग समिति सुनसरीका सदस्य र महिला पतञ्जलि योग समिति धरानगर समितिका उपाध्यक्ष सलमा जोशीज्यू। छोटो सबै भाउ अब हामी आसन गर्न गइरहेछौँ। आफूलाई सहज आसनमा बस्नु होला। सक्नेले वज्रासनमा बस्नु होला। अब हातलाई दुवै हातलाई सिधा ल्याउनुहोस्। पहिला पुरै अगाडि भित्र बढाएर दुवै हातलाई जोड्नुहोस्। लगेर सासलाई पहिला पुरै भर्नुहोस्। श्वास छोड्दै ल्याउनुहोस्। एक हातलाई मुठी बनाएर नाभीको ढुकढुकीलाई सुन्ने कोसिस गर्नुहोस्, प्रयास गर्नुहोस्। एकछिन दृष्टिलाई अगाडि हेर्नुहोस्। विश्राम भन्दा सिधा आउनुहोस्। फेरि दुई, फेरि श्वासलाई बाहिर पुरै फाल्दै निहुरिदिनुहोस्। दृष्टि अगाडि, विश्राम। तीन, यसबाट हामीलाई थाहा भइसकेको छ यो डायबिटिसको लागि एकदमै सर्वश्रेष्ठ आसन हो यो। साथसाथै यसले हिपको बोझहरूलाई पनि घटाउँछ, पाचन प्रणालीलाई स्वस्थ बनाउँछ। विश्राम। अब यसपछिको दोस्रो पोज हो। देब्रे हातलाई नाभीमा राख्नुहोस्, त्यसको माथि दाहिने हात राख्नुहोस् र श्वास पुरै भर्नुहोस् र श्वासलाई छोड्दै यसरी हाम्रो प्यानक्रियासलाई यसले एक्टिभेट गर्छ, क्रियाशील बनाउँछ र हाम्रो इन्सुलिन बनाउनलाई मद्दत गर्छ र डायबिटिज जस्तो रोगलाई निर्मूल बनाउँछ। विश्राम। दुई, फेरि श्वास गर्दै श्वास छोड्दै पुरै दृष्टिलाई अगाडि राखेर हेर्नुहोस्। यहाँ समय नभएकोले हामीले थोरै 2-3 मात्रै गरिरहेछौँ। विश्राम। तीन, अरू बेला चाहिँ तपाईँहरूले डायबिटिज पेसेन्टहरूले 20-21बाट घरमा गर्ने गर्नुहोस्। बिहान बेलुकी दृष्टि अगाडि राख्नुहोस्। विश्राम गरिदिनुहोस्। अब यसपछि गर्नेछौँ शशक आसन भनेको खराएको आसन। अघि भ्यालुकाको आसन गऱ्यो, अब खराएको आसन। दुवै हातलाई माथि लानुहोस्, श्वास गर्दै श्वासलाई छोड्दै सिधा निधालाई टेकाइदिनुहोस् जमिनमा। हातलाई कसैले तानेको जस्तो गरिकन हिपलाई पनि नउठाउनुहोस्। खचक्क बस्नुहोस्। सक्नुहुन्छ भने हिपलाई नउठाइकन विश्राम। माथि आउनुहोस्। दुई, फेरि श्वास गर्दै र श्वासलाई छोड्दै जहिले पनि निहुरिँदाखेरि श्वासलाई बाहिर फाल्नुपर्छ। शशक आसनले हाम्रो हृदयलाई मालिस गराउँछ, मस्तिष्कलाई मानसिक तनाव हटाउँछ, मनको चञ्चलता हटाउँछ। विश्राम। अब तीन, फेरि माथि आउनुहोस्। विश्राम गर्नुहोस्। तीन, पुरै तल आउनुहोस्। श्वासलाई बाहिर फाल्दै विश्राम। अब यसपछि हामी गर्नेछौँ तेस्रोमा छ वक्रासन। देब्रे खुट्टालाई सिधा राख्नुहोस्, दाहिनेलाई मोड्नुहोस्। देब्रे हातले दाहिने खुट्टालाई समाउनुहोस् र दाहिने हातलाई पछाडि राख्नुहोस्। पुरै हेरिदिनुहोस् दाहिने हातपट्टि। पेटलाई मजाले निचरेर पछाडिसम्म हेरिदिनुहोस्। मजाले निचर्नुहोस्। आफूमा भएको मेरो रोगहरू सबै निचरिरहेको छ, लुगा निचरेको जस्तै पेटलाई निचरिदिनुहोस्। यो पनि पाचन प्रणालीको लागि हाम्रो पेटलाई स्वस्थ बनाउनलाई यसले धेरै फाइदाजनक आसन हो यो। एकछिन निचरेर हेर्नुहोस् पेटलाई। विश्राम। अब यसको विपरीत गर्नुहोस्। अघि देब्रे खुट्टा सिधा छ भने अब दाहिने खुट्टा सिधा राख्नुहोस् र देब्रे मोड्नुहोस्। ठ्याक्कै त्यसको अपोजिट, कुनै पनि आसनको अपोजिट बराबर ब्यालेन्स सन्तुलन हुनुपर्छ। तपाईँ देब्रे खुट्टाको कुर्कुचामा बस्नुहोस्, दाहिने खुट्टालाई मोड्नुहोस्। जुन खुट्टा चाहिँ दाहिने खुट्टा मोडेको छ भने दाहिने हातलाई माथिबाट, देब्रे हातलाई तलबाट ढाडलाई सिधा राखेर यहाँ हेर्नुहोस्। यहाँमा मन्त्रीज्यूले गरिरहनु भएको छ, यसै गरिकन हातलाई छुने कोसिस गर्नुहोस्। अहिले छुएको छैन भने पनि तपाईँहरूको बिस्तारै हुन्छ, तर कोसिस चाहिँ गर्नु नछोड्नुहोस्।
कोसिस जारी राख्नुहोस्, तब मात्र स्वस्थ बन्न सक्नुहुन्छ। गुरुमुख आसन यो पनि पाइल्सको लागि, पेटको लागि, महिलाहरूको पार्टीको लागि र पुरुषहरूको प्रोस्टेटको लागि अति नै आवश्यक अथवा यसबाट फाइदाजनक आसन हो यो। अब यसको विपरीत पनि गर्नुहोस्। अघि देब्रे खुट्टामा बस्नु भएको छ भने अब दाहिने खुट्टामा बस्नुहोस्। दाहिने खुट्टाको खुट्टामा बस्नुहोस्। ठ्याक्क जुन अघि गर्नुभयो त्यसको विपरीत। ढाडलाई जहिले पनि सिधा राख्नुहोस्। एकछिन अगाडि दृष्टि अगाडि राखेर एकछिन रोकेर हेर्नुहोस्। खुट्टाले टेक्नु सजिलो हुन्छ। यसरी हेर्नुहोस्, यहाँ गरिरहनु भएको छ, यसरी कोसिस गर्नुहोस्। सबै आसन विपरीत बराबर हुनुपर्छ। हामीले समय पेटको बलले गर्ने आसन, पेटको बलले एकछिन अब घोप्टो परेर पेटको बलले गर्ने आसन गर्नुहोस्। घोप्टो परेर मकर आसन भनिन्छ यसलाई, गोहीको आसन भनिन्छ यसलाई। हामी गोही जस्तो बन्नेछौँ। हामीले चाहिँ सजिलोको लागि टिभी हेर्ने आसन पनि भन्छौँ। घरमा टिभी हेर्दाखेरि यसरी हेर्नु गर्नु भने पनि स्वस्थ पनि हुन्छ शरीर, साथसाथै हामीलाई टिभी पनि मनोरञ्जन पनि पाइने, स्वस्थ पनि हुने। यसरी हेर्नुहोस् यहाँ। अब चिउडो हातमा राखेर बिस्तारै पालै पिलो दाहिने खुट्टा उठाउनुहोस्। दाहिने खुट्टाले हिपलाई छुने कोसिस गर्नुहोस्। 1 विश्राम, विश्राम 2 विश्राम 3 विश्राम 4 विश्राम गर्नुहोस्। अब यसपछि गर्नेछौँ अर्धभुजङ्ग आसन। उनको छेउमा दुवै हात राख्नुहोस्। श्वास बढ्दै छातीको पुरै होइन, आधा भाग मात्रै उठाउनुहोस्। श्वास बढ्दै उठाउनुहोस्। 1 माथि हेर्नुहोस्, दृष्टि अगाडि। विश्राम गर्दा श्वास छोड्दै तल। 2 खुट्टालाई सिधा राख्नुहोस्, सलक्क तन्काएर विश्राम। 3 विश्राम 4 विश्राम। अब यसपछि दोस्रो पोजमा फेरि हातको माथि दाहिने हात राख्नुहोस्। श्वास गर्दै पुरै छातीको भाग उठाइदिनुहोस्। पुरै माथिसम्म हेर्नुहोस्, दृष्टि माथि हेर्नुहोस्। 1 विश्राम गर्दा श्वासलाई छोड्दै तल। 2 विश्राम। 3 श्वास गर्दै माथि, श्वास छोड्दै तल। विश्राम। यसपछि तेस्रोमा छ खुट्टालाई अलिकति खोल्नुहोस्, हातलाई अलिकति खोल्नुहोस्। तिलक भुजङ्ग आसन। श्वास भर्दै दाहिनेबाट देब्रे खुट्टाको पैताला। विश्राम। 3 श्वास भर्दै हेर्नुहोस्, श्वास छोड्दै अगाडि आउनुहोस्। विश्राम। 4 विश्राम। अब यसपछि खुट्टालाई सिधा राखिदिनुहोस्। सर्पासन, रिसाएको सर्प जस्तै आँखा ठुल्ठुलो बनाएर स्वाक्क गर्दै दुईवटा हातलाई रिसाएको जस्तै सुरु गर्नुहोस्। 1 विश्राम। 2 विश्राम। 3 विश्राम। 4 विश्राम। यो महिला दिदीबहिनीको लागि पनि पुरुषको अनुहारको लागि एकदमै राम्रो छ यो अनुहारलाई। अब यसपछि हामी गर्नेछौँ सलभ आसन, फटेक्राको आसन। दुवै हातलाई तिघ्राको मुनि राख्नुहोस् र श्वासलाई बढ्दै दाहिने खुट्टा उठाइदिनुहोस्। 1 दाहिने खुट्टा उठाउनुहोस्। सिधा उठाउने, यसरी होइन, खुम्चाएर होइन, सिधा। 1 चिउरालाई जमिनमै, चिउरा जमिनमै। विश्राम। अब देब्रे खुट्टा उठाइदिनुहोस्। 2 विश्राम। 3 विश्राम। 4 अब यसपछि तेस्रो पोज गर्नेछौँ। जब 1 भन्दाखेरि दाहिने हात र देब्रे खुट्टा उठाइदिनुहोस्। 1 दाहिने हात देब्रे खुट्टा अगाडि, दृष्टि हातलाई हेर्ने। विश्राम। 2 भन्दा त्यसको विपरीत गर्नुहोस्। देब्रे हात दाहिने खुट्टा। विश्राम। 3 पाले ठुलो। यो पनि एकदम ढाडको लागि असाध्यै राम्रो छ। यो फिजियोथेरापीमा पनि यो सिकाउँछ डक्टरहरूले हस्पिटलमा। विश्राम। 4 नसाको लागि, ढाडको लागि अति नै राम्रो छ। विश्राम। अब दुवै हातलाई ढाडको पछाडि इन्टरलक गर्नुहोस् र श्वासलाई गर्दै फेरिदिनुहोस्। 1
अगाडि आइदिनुहोस्, छाती उठाइदिनुहोस् पुरै, खुट्टालाई दुवै जोडेर राख्नुहोस्। विश्राम 2, विश्राम 3, विश्राम 4, विश्राम। अब यसपछि हामी गर्नेछौँ धनुरासन। दुवै हातले दुवै खुट्टालाई समात्नुहोस् र श्वास बढ्दै पुरै उठाइदिनुहोस् शरीरलाई। 1, हाम्रो शरीर धनुष जस्तो बनेको हुन्छ। विश्राम 2, विश्राम 3। यहाँ हेर्दै गर्नुहोस्, यहाँ हाम्रो महामन्त्रीजीले कसरी राम्रो गर्नुभएको छ त्यसरी नै। विश्राम। अब यसैमा चाहिँ अगाडि पछाडि पनि गरिदिनुहोस्। दायाँ बायाँ पनि पार्श्व धनुरासन। यसरी शरीरको मसाज गर्ने, पेटको मसाज गर्ने, अगाडि पछाडि दायाँ बायाँबाट। विश्राम गर्नुहोस्। अब यसपछि हामी गर्नेछौँ सबैभन्दा सजिलो आसन बालासन। दाहिने हात र दाहिने खुट्टालाई कुल्चाउनुहोस्, देब्रे हात देब्रे खुट्टालाई सिधा बनाउनुहोस् र मुख बन्द गरेर लामो लामो सास लिनुहोस्। सास छोड्नुहोस्, लामो सास लिँदै लामो सास फाल्दै एकदम रिल्याक्स गर्नुहोस्। बालक कसरी सुत्छ आसनमा त्यसरी नै एकदमै आनन्द हुने आसन। मुख बन्द गरेर लामो सास लिने, लामो सास फेर्ने। बालासन। अब समय सकिसकेको छ, त्यसैले अब दाहिने हातले टेकेर कोल्टो फेर्नुहोस्, देब्रे कोल्टो फेरेर उतार्नु पर्नुहोस्। अब हामी गर्न गइरहेछौँ मर्कट आसन, बादरको आसन। हातलाई टी आकारमा राख्नुहोस्, खुट्टालाई सिधा, हातलाई टी आकार, टी भनेको सिधा। अब दुवै खुट्टालाई मोडिदिनुहोस्। अब दुवै खुट्टालाई जमिनतिर दाहिने साइडमा, टाउकोलाई अनुहारलाई देब्रे साइडमा। 1, एक साइडमा हेर्नुहोस्। विश्राम गरेर सिधा ल्याउनुहोस्। 2, अब देब्रेपट्टि लानुहोस्, ठ्याक्कै त्यसको अपोजिट गर्नुहोस्, पालै पिलो। 2, विश्राम 3, विश्राम 4। टाउको गोडामाथि गोडा, पाइताला माथि पाइताला हुनुपर्छ। टाउको विपरीत मर्कट आसनको पहिलो पोजमा। अब विश्राम गर्नुहोस्। दोस्रो पोज छ, खुट्टालाई अलिकति खोलिदिनुहोस्, लडाइदिनुहोस् देब्रेपट्टि। टाउको विपरीत हुन्छ। दाहिने खुट्टाको गोडाले देब्रे खुट्टाको पाइतालालाई छुएको हुनुपर्छ। टाउको विपरीत। विश्राम सिधा ल्याउनुहोस् फेरि। 2, फेरि त्यसको विपरीत गर्नुहोस्। विश्राम 3, विश्राम 4, विश्राम गर्नुहोस्। अब तेस्रो पोज मर्कट आसनको, खुट्टालाई सिधा राख्नुहोस्। अब दाहिने खुट्टा उठाइदिनुहोस्, 90 डिग्रीमा सिधा राख्नुहोस्। अब लगेर थपक्क राखिदिनुहोस् देब्रे हातमा। 1, टाउको विपरीत। विश्राम 2, देब्रे हात दाहिने, देब्रे खुट्टा दाहिने हातमा। विश्राम 3, फेरि दाहिने हातमा राख्नुहोस् देब्रे खुट्टा, पालै ठिलो। अहिले भएन भने पनि पछि बिस्तारै फ्लेक्सिबल हुँदै जान्छ, सजिलो हुन्छ। विश्राम 4, विश्राम गर्नुहोस्। मर्कट आसन सकियो। अब यसपछि गर्नेछौँ हामी पवन मुक्त आसन। सिधा खुट्टालाई सिधा राख्नुहोस्, दाहिने खुट्टालाई मोडिदिनुहोस्, दुवै हातले इन्टरलक गरेर श्वासलाई बाहिर फाल्दै चिउरोले घोडालाई छुने कोसिस गर्नुहोस्। 1, विश्राम। अब विपरीत देब्रे खुट्टालाई गर्नुहोस्। 2, विश्राम। अब 3 मा दुवै खुट्टा मोड्नुहोस्, दुवै खुट्टाले समात्नुहोस्। अब यसलाई पनि श्वास बाहिर फाल्दै छुने कोसिस गर्नुहोस् घोडालाई।
फेरि एकपल्ट पवन मुक्त आसन दाहिने खुट्टा मोड्नुहोस् हातले इन्टरलक गर्दै श्वासलाई बाहिर फाल्दै गोडालाई छुने कोसिस 1 विश्राम देब्रे खुट्टा विपरीत गर्नुहोस् 2 विश्राम 3 मा दुवै खुट्टा श्वासलाई बाहिर फाल्दै अब यसैमा ढिकिच्याउ गरिदेऊ ढिकिच्याउ मजाले आफ्नो शरीरको आफै मालिस गर्ने कसैलाई दुःख नदिने घरमा आफ्नो मसाज आफैले यसरी गर्नुहोस् तपाईँलाई शरीर सन्चो हुन्छ शरीर दुखेको बेलामा यसैमा पाल्ट्याङ पुल्टुङ दाहिने देब्रे पनि गरिदिनुहोस् होल्ट्याङ कोल्ट्याङ पाल्टाङ पुल्टुङ ढिकिच्याउ सबै गर्नुहोस् शरीरलाई कति आनन्द आउँछ कति आनन्द शरीरको मालिस गर्न कति आनन्द है आनन्द भयो अब यसपछि हामी गर्नेछौँ महार सन्तुलनको लागि अर्धगोलासन दुवै खुट्टा 5 पल्ट दुवै खुट्टालाई सिधा राख्नुहोस् अब उठाइदिनुहोस् हातलाई पनि सिधा दाहिने खुट्टा उठाइदिनुहोस् 90 डिग्रीमा हेर्नुहोस् दाहिने खुट्टाको पाइपालालाई 1 2 3 4 5 6 7 8 9 10 विश्राम अब दुवै खुट्टा उठाइदिनुहोस् 1 2 3 4 5 6 7 8 9 10 विश्राम अब पालै पिलो 3 विश्राम 4 पालै पिलो गर्नु है विश्राम 5 विश्राम 6 विश्राम अब दोस्रो पोज अर्धगोलासनको दुवै खुट्टा उठाइदिनु सिधा हेर्नुहोस् दुवै खुट्टालाई एकछिनसम्म 1 2 3 4 5 6 7 8 9 10 अब विश्राम भन्दा बिस्तारै लानुहोस् तर जमिनमा नराखिकन फेरि माथि ल्याउनुहोस् 2 बिस्तारै 3 तल लगेर जमिनमा नराखी फेरि ल्याउनुहोस् माथि 4 यसरी पेट पनि मजाले घट्छ यहाँ पूर्ण हलासन पनि गर्दै हुनुहुन्छ हाम्रो ज्ञानी मिसले हेर्नुहोस् सक्नेले यसरी पनि गर्न सक्नुहुन्छ पुरै यहाँ हेर्ने गर्नुहोस् पूर्ण हलासन गर्नुहुन्छ यसलाई हेर्नुहोस् है विश्राम अब यसपछि हामी गर्नेछौँ दुवै खुट्टालाई सिधा राख्नुहोस् दाहिने खुट्टा उठाउनुहोस् र गोल घुमाइदिनुहोस् नाङ्गो जत्रो 1 2 3 4 5 6 यसैलाई विपरीत एक खुट्टालाई विपरीत 1 2 3 4 5 6 विश्राम अब देब्रे खुट्टा उठाउनुहोस् घुमाइदिनुहोस् गोल गोल क्लकवाइज घडीको सुई जस्तै 1 2 3 4 5 6 अब यसैलाई विपरीत 1 एन्टी क्लकवाइज 2 3 4 5 6 विश्राम अब यसपछि हामी गर्ने सक्नेले मात्रै दुवै खुट्टाले गर्नुहोस् नसक्नेले एउटाले मात्रै गर्नुहोस् उठाइदिनुहोस् दुवै खुट्टा अब गोल गोल घुमाइदिनुहोस् 1 2 3 4 अब यसको विपरीत 1 2 3 4 विश्राम नौका एकपल्ट हामी नौका आसन गर्नेछौँ नौका भनेको पानी डुङ्गा जस्तै शरीरलाई बनाउने दुवै हात दुवै खुट्टा उठाउनुहोस् 1 हात र खुट्टाको बराबर हुनुपर्छ विश्राम 2 विश्राम अब यसपछि गर्नेछौँ साइक्लिङ द्विचक्रे आसन साइकल चलाउनु अब हामी सुरु गरौँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16
यसको विपरीत गर्नुहोस् 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यसले पनि मोटोपन एकदमै घटाउँछ मोटो व्यक्ति 1 2 3 4 विश्राम गर्नुहोस् चक्रासन सक्नेले गरिदिनुहोस् देखाइदिनुहोस् ल अगाडि हेर्नुहोस् चक्रासन सक्नेले चाहिँ कोसिस गर्नुहोस् चक्रासन हेर्नुहोस् यहाँ तर प्रेसर हाल्नु हुनेहरूले चाहिँ नगर्नु होला हेर्नुहोस् चक्रासन प्रेसर हुनेहरूले चाहिँ नगर्नु होला है एकपल्ट शान्त प्रेसरमा गाह्रो हुन्छ अरूहरू सामान्यले गर्दाखेरि हुन्छ गुरु एकपल्ट गर्नु शान्ताजी गर्नु हेर्नुहोस् युवाहरूले झन् मजाले गर्न सक्नुहुन्छ पातलो जिउहरूले पनि सक्नुहुन्छ मोटो जिउले पनि फ्लेक्सिबल भएपछि एकदमै गर्न सक्नुहुन्छ चक्रासन गरिन्छ यसलाई राम्रो कोसिस गर्दै गर्नुहोस् अब हामी एकछिन शवासन मुर्दा जस्तै बनेको एकछिन खुट्टालाई अलिकति एक फिट जति खोलिदिनुहोस् हातलाई दुवै हातलाई जमिनमा राख्नुहोस् तर आकाशतिर फर्काएर राख्नुहोस् अब हामी मुख बन्द गरेर लामो गएर श्वास लिने लामो गएर श्वास फाल्ने शवासन योग निद्रासन पनि भनिन्छ यसलाई एकदम रिल्याक्स गर्नु एकछिन हामी अन्तर्मनको यात्रा गर्नेछौँ मनको आँखाले हेर्ने आँखा बन्द राख्नुहोस् मात्र मनको आँखाले हेर्नुहोस् दाहिने खुट्टाको पाइतलादेखि सुरु गर्नुहोस् दाहिने खुट्टाको पाइतला क्रमशः हेर्दै जानुहोस् पाइतला कुर्कुच्चा नलीखुट्टा गोडा तिग्रा सबै हाम्रो स्वस्थ भइसकेको छ योगिङ जगिङ सूर्य नमस्कार गरेर अब कुनै झन्झनायक पीडाहरू छैन गर्दै अब कम्मरको भागमा आउनुहोस् कम्मरको दुखाइहरू पनि हाम्रो आसनहरूबाट ठिक भइसकेको छन् म स्वस्थ बनिसकेको छु भनेर स्वस्थता अनुभव गर्दै बिस्तारै आउनुहोस् पेटको भागमा आउनुहोस् पेटको पाचन प्रणालीको अङ्ग प्रत्यङ्गहरू सबै हेर्दै जानुहोस् न्यालेर सानो आन्द्रा ठुलो आन्द्रा किडनी प्रोस्टेट पाचेघर हेर्दै स्वस्थ भएको अनुभव गर्दै बिस्तारै आउनुहोस् छातीको भागमा आउनुहोस् छातीको श्वास प्रश्वासका सम्पूर्ण फोक्सोहरू स्वस्थ भइसकेको छ अब हामीलाई रुगा खोकी दम एलर्जी केहीले पनि छुने छैन भने विश्वासका साथ बिस्तारै आउनुहोस् कुमको भागमा कुमको दाहिने हातलाई हेर्नुहोस् दाहिने हातको पाखुरा तन्दुरुस्त भएको औँलाहरू स्वस्थ भएको महसुस गर्दै फेरि बिस्तारै आउनुहोस् कुमबाट घाँटीको भागमा आउनुहोस् घाँटीलाई हेर्नुहोस् श्वास नली भोजन नली पनि स्वस्थ भइसकेका छन् हामीलाई थाइराइड टन्सिल कुनै पनि घाँटीका समस्या हुने छैनन् भन्ने विश्वासको साथ अनुहारमा आउनुहोस् अनुहारमा सबै हेर्नुहोस् जिब्रो स्वस्थ भइसकेका छन् सौन्दर्यले भरिपूर्ण हाम्रो अनुहार उज्यालो धपधप बलेको छ स्वस्थ भएको महसुस गर्दै मस्तिष्कमा जानुहोस् सहसा चक्र त्यहाँ पनि स्वस्थ भएको महसुस गर्दै बिस्तारै टाउकोबाट घाँटीबाट कुमबाट देब्रे हात स्वस्थ भएको महसुस गर्दै छातीमा आउनुहोस् छातीबाट पेटबाट कम्मरबाट देब्रे खुट्टाको देब्रे खुट्टा त्यसपछि गोडा तिग्रा गोडा नलीखुट्टा कुर्कुच्चा पाइतला सम्पूर्ण शरीर हाम्रो चलायमान भइसकेको छ स्वस्थ भइसकेको छ अनुभूति गर्दै अब दुवै हात चलाइदिनुहोस् टाउकोलाई अलिकति चलाइदिनुहोस् खुट्टा पनि चलाइदिनुहोस् दुवै हातलाई माथि ल्याउनुहोस् अगाडि दिनुहोस् तातो हत्केला बनाउनुहोस् तातो हत्केलाको ऊर्जाले आँखालाई सेकिदिनुहोस् अब देब्रे हातबाट कोल्टो फेर्दै दाहिने हातले देब्रेतिर कोल्टो फेर्दै हामी स्वस्थ भएको महसुस सिंहासन गर्न गइरहेछौँ सिंहासन गर्नुहोस् अब अगाडि हात दुवै ढुङ्गाको बिचमा राख्नुहोस् पछाडि फर्काएर अब हामी सिंहासन गर्छौँ सिंहासन त्यतिकै गरे होइन यो हाम्रो टन्सिल थाइराइड श्वाससँग सम्बन्धित विभिन्न रोगहरूको लागि गरे हो है त ल सुरु गर्नुहोस्
हातलाई नगर्नुहोस्, तातो बनाउनुहोस् अनि घाँटीलाई सेकिदिनुहोस्। हो, धन्यवाद हाम्रा गुरु शर्मा जोशीज्यूलाई। अब हामी टाइम पनि आज धेरै भइसकेको छ। आज दिन राम्रो पनि भएको हुनाले यहाँलाई हामीले 15 मिनट भए पनि बेसी कक्षा लिएका छौँ। भोलि अलि चाँडै सबैजना आउनु होला। भोलि हामी 4 बजे यहाँ भेला भएर त्यसपछि हामी केही क्षण यो पनि गर्नेछौँ। त्यसपछि समापनको कार्यक्रमहरू हामी गर्नेछौँ। भोलि बुद्ध पूर्णिमा पनि हो, बुद्ध जयन्ती हो, सबैलाई त्यहाँ पनि जानुपर्ने होला। त्यसै कारणले बुद्ध भगवान्ले यहाँहरू सबैमा शान्तिको सन्देश पुगोस् भन्ने कामना गर्दै अब हामी शान्ति प्राप्त गर्दैछौँ। ल एकचोटि प्रणाम। हृदय शान्ति वनस्पतय शान्ति ब्रह्म सर्वभूम शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेरि ओम शान्ति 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 आज सर्वप्रथम योगका प्रणेता भगवान शिवलाई ओम, महर्षि पतञ्जलिलाई ओम, स्वामी रामदेवजी आचार्य बालकृष्णजीलाई ओम, सम्पूर्ण इष्टदेव कुल देवताहरूलाई ओम, माता पिताश्रीहरूलाई ओम, सम्पूर्ण पितृदेवहरूलाई ओम, धरती मातालाई ओम। भन्नु समस्त धरती माताको जय, नेपाल आमाको जय, पररावासीको जय, लडबद्ध सहकारी संस्थाको जय, महिला पतञ्जलि योग समितिको जय, हामी सबैको जय। ओम। सबको जय हो, सबको मङ्गल हो, सबको शुभ हो, हँसिलोसँग जीवन बितोस्। ल उठेर एकपल्ट एकअर्कालाई माया बाँड्नुहोस्, अङ्गालो मार्नुहोस्। ओम गीत सुन्दै ल सेली बर्बाद भइगयो।